एजेन्डा मुलुकको अनिवार्य आवश्यकता हो। रिपोर्टर्स क्लब नेपाल पनि मुलुकमा शान्ति, संविधान, सहमति, सहकार्य, एकता र प्रेस स्वतन्त्रताको पक्षमा, जनअधिकारको पक्षमा, जनताको सूचनाको अधिकारको पक्षमा हामी विधिवत रूपमा 13 वर्षमा लागेका छौँ। त्यसमा प्रधानमन्त्रीज्यूलाई अवगत छ। म यसमा लामो व्याख्या विश्लेषण गर्न चाहन्न। खालि अहिलेको तत्कालको हाम्रो आग्रह, अनुरोध र प्रधानमन्त्रीको जुन दृढ इच्छा शक्ति छ नि, मुलुकमा शान्ति र संविधान र सहमतिको लागि संविधान सभाको म्याद थपेर अगाडि बढ्ने, त्यो यात्रामा हामीले एउटा के निर्णय गरेका छौँ भने अहिले हाम्रो आज सिर्फ 5 वटा मागहरू छ। पहिलो माग के छ भने शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि जनता आश्वस्त हुने गरी, जनतालाई आश्वस्त पार्ने गरी जेठ 14 अघि नै कार्ययोजना सार्वजनिक होस्। सरकारको तर्फबाट, दलहरूको तर्फबाट एक, त्यसमा प्रधानमन्त्रीको दूरदृष्टि भएको नेता हो प्रधानमन्त्री जगन्नाथ माझी। तपाईसँग भिजन छ, एकदम क्लियर कट एउटा बोल्ड डिसिजन गर्न सक्ने नेता पनि हो। परिस्थिति र समयले अहिले किनभने मुलुकमा धेरै अप्ठ्याराहरू पनि छ, त्यसलाई चुनौतीलाई सामना गर्न सक्ने शक्ति पनि तपाईँमा छ। पहिलो कुरा। दोस्रो कुरो, नयाँ लोकतान्त्रिक संविधान निर्माणलाई सुनिश्चित गर्नको लागि तत्काल दलहरूको बिचमा सहमति कायम होस् र एउटा कस्तो किसिमको मसौदा बाहिर ल्याउनुपर्छ, त्यो एउटा साझा दस्तावेजको रूपमा प्रमुख दलहरूको बिचमा आओस् भन्ने रिपोर्टर्स क्लबको माग हो। र अर्को, अब बन्ने संविधानमा प्रेस स्वतन्त्रतालाई चाहिँ पूर्ण रूपमा ग्यारेन्टी होस्। असंसदीय जुन छ त्यहाँ संशोधन जुन नहोस्, त्यो चाहिँ भन्ने हो नि अहिलेको जुन छ त्यो संविधानमा धारा चाहिँ पूर्ण रूपमा त्यहाँ सुनिश्चित होस् भन्ने हाम्रो चाहना छ। अर्को कुरा, संविधान सभामा भएका 28 दलहरू छ। यहाँ प्रधानमन्त्रीको अब खास गरी अहिले सबैको ध्यान के छ भने ती दलहरूको बिचमा सहमति होस् र राजनीतिक स्थायित्व होस्। त्यसमा प्रधानमन्त्रीले भनेको रूपमा छलफल सुरु गर्नुभएको छ। त्यो छलफल फलदायी र उपलब्धि हुन सक्ने सम्भावना पनि छ। अर्को के छ भने संविधान सभाको अहिले सबैको ध्यान संविधान सभातिर छ। हामी के चाहन्छौँ भने सहमतिमा संविधान सभाको म्याद थपियोस्। अहिले मुलुकको अनिवार्य आवश्यकता हो, किनभने संविधान सभाबाटै संविधान निर्माण हुनुपर्छ। त्यसले नै मुलुकमा एउटा लोकतान्त्रिक संविधान निर्माण पनि हुन्छ, शान्ति प्रक्रिया निष्पक्ष हुन्छ। यो अहिले अनिवार्य आवश्यकता हो। हामीले राष्ट्रिय बहसको रूपमा यसलाई लिएर जानुपर्छ। किन संविधान सभाको म्याद थप्नुपर्छ भन्ने अहिले राष्ट्रिय बहस हो। त्यो कुरामा हामी दृढ आजदेखि हामीले सुरु गरेका छौँ प्रधानमन्त्रीज्यूबाट। हामी लगातार 14 दिन संविधान सभाको म्याद किन थप्नुपर्छ भन्ने कुरा जस्टिफाई हुन्छ नि, त्यसको आधार र व्याख्यासहित हामी जनतामा जाँदैछौँ। यो आवश्यक छ भनेर, किनभने यो अहिलेको अनिवार्य आवश्यकता हो र हामीले प्रमुख दलहरूको बिचमा सहमतिको लागि पनि हामी दबाब दिन्छौँ। सहमति गर्नै पर्छ। र अर्को के छ भने अब रिपोर्टर्स क्लबको बारेमा म लामो कुरा बोल्न चाहन्न। प्रधानमन्त्री स्वयं भुक्तभोगी हुनुहुन्छ। हामी आर्थिक रूपमा अत्यन्त हाम्रो नाजुक स्थिति छ। अब आउने बजेटमा, किनभने तपाईँले हामीलाई रिपोर्टर्स क्लबलाई त्यो एउटा दूरदृष्टि चाहिँ त्यसमा परोस् प्रधानमन्त्रीको नजर, त्यो केही त्यसमा सहयोग होस् र अर्को एउटा प्रधानमन्त्री रिपोर्टर्स क्लबले 12 वर्षदेखि एउटा गल्लीको एउटा भवनमा त्यो खास गरी एउटा कोठा लिएर राष्ट्रिय बहस सुरु गरिरहेको छ। अब हामी एउटा भवन निर्माण गर्ने चाहन्छौँ। त्यो भवन निर्माणको लागि अस्ति नै मैले माओवादी अध्यक्ष प्रचण्डसँग कुरा गरेको छु। उहाँले के भन्नुभएको छ, भूविस्तार मन्त्री अब आइसक्नुभयो, उहाँसँग कुरा गरेर जग्गा उपलब्ध गराइदिने कुरा गर्नुभएको छ। त्यो क्याबिनेटबाट त्यो जग्गा रिपोर्टर्स क्लबलाई उपलब्ध, प्रधानमन्त्रीको निर्देशनमा र यहाँको नेतृत्वमा खास गरी त्यो जग्गा पनि उपलब्ध होस् भन्ने चाहन्छौँ। र आजको हाम्रो दूरदृष्टि चाहिँ संविधान सभाको म्याद थप्नै पर्छ, त्यसमा राष्ट्रिय सहमति प्रधानमन्त्रीको बनाउनको लागि के गर्दै हुनुहुन्छ र दलहरूको बिचको छलफल कहाँ पुग्यो र प्रधानमन्त्रीज्यूको एउटा दृढ इच्छा शक्ति छ, त्यसलाई हामी खुलेर समर्थन गर्छौँ। किनभने हामीले प्रशंसा पनि गर्छौँ, किनभने अहिले नेतृत्व पुगेपछि थाहा हुन्छ काम गर्न धेरै गाह्रो हुन्छ। प्रधानमन्त्रीले त्यो देशको वस्तुनिष्ठ भएर हामीले विश्लेषण गर्ने हो, देशको स्थितिलाई गर्ने हो नि। त्यसैले यहाँको सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ। म्याद थपिने कुरामा हामी आश्वस्त छौँ, तर प्रधानमन्त्री विश्वस्त हुनु चाहिँ हुनुहुन्न। यो बारेमा चाहिँ प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाउँदै र यो ज्ञापन पत्र चाहिँ साँच्चीकै प्रधानमन्त्रीले कार्यान्वयन होस् भन्ने चाहन्छु। सबभन्दा पहिलो कुरा भनेको यो मिडिया क्षेत्र, पत्रकारिताको क्षेत्र आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। पत्रकारहरू चेतनाका पुञ्ज पनि हुनुहुन्छ र चेतनाका बाहर पनि हुनुहुन्छ। तपाईँहरूको काँधमा इतिहासले यति बेला बडो गहन दायित्व ल्याएर राखेको छ। त्यो दायित्व निर्वाह गर्ने काममा तपाईँहरू अत्यन्त सचेष्ट हुनुहुन्छ भन्ने म विश्वस्त छु।
किनभने नेपाल अहिले जुन ऐतिहासिक घडीबाट गुज्रिरहेको छ यो घडी दूरगामी हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण भयो। हामी मुलुकमा शान्ति र संविधान निर्माण गर्ने अन्तिम क्षणमा छौँ, तर हामी आफैले निर्धारण गरेको सीमाले हामीलाई शान्ति र संविधान निर्माण गर्न भ्याइरहेको छैन। त्यसले गर्दाखेरि हामी केही समय नबढाइकन यी दुईटा कामहरू सम्पन्न गर्न सक्दैनौँ। दुवै काम गर्नको निम्ति हामी एउटा ठोस योजनाका साथ नै अगाडि बढ्छौँ। अहिले ऋषिजीले जुन यहाँ 8वटा कुरा अगाडि सार्नुभएको छ, ती 8वटा कुरा मध्ये एउटा कार्ययोजना बनाइयोस् भन्ने कुराहरू छ। हामी त्यसमै लागिरहेका छौँ। हामी शान्ति प्रक्रियालाई अगाडि बढाउने सम्बन्धमा पनि संविधान बनाउने सन्दर्भमा पनि एउटा ठोस योजना प्रस्तुत गर्छौँ। हामीले अहिलेसम्म किन संविधान पूर्णतामा पुर्याउन सकेनौँ, के कमजोरीहरू रहे, त्यो कमजोरी झलना खनालका मात्रै रहे कि अरू विभिन्नका पनि रहे, ती समग्र कुराहरूमा हामी सामान्य समीक्षा गर्छौँ। र अब हामीलाई काम गर्न बाँकी कति छ, शान्ति प्रक्रियामा पनि संविधान बनाउने कुरामा पनि, ती बाँकी कामहरूको बारेमा हामी समुचित लेखाजोखा गर्छौँ। अनि त्यो काम सम्पन्न गर्नको लागि हामीलाई कति समय चाहिन्छ, त्यो समयको पनि हामी लेखाजोखा गर्छौँ र त्यसका आधारमा हामीले समय बढाउनु पर्ने आवश्यकता पर्छ र औचित्यका आधारमा हामी यो समय बढाउने कुरालाई अगाडि बढाउँछौँ। मैले अस्ति संविधान संशोधनका निम्ति प्रस्ताव राखेको छु। त्यो प्रस्ताव एउटा संवैधानिक प्रस्ताव हो, कानुनी प्रस्ताव हो, त्यो प्राविधिक प्रस्ताव पनि हो। साथसाथै मैले राजनीतिक रूपले एउटा सहमतिको वातावरण बनाउनको लागि राजनीतिक प्रस्ताव पनि तयार गर्नुपर्छ। यो देशमा रहेका सबै राजनीतिक शक्तिहरू जो लोकतान्त्रिक गणतन्त्रका पक्षमा छन्, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा छन्, उनीहरूले शान्ति र संविधानलाई पूर्णतामा पुर्याउनु बाहेक अर्को कुनै विकल्प उनीहरूका सामु छैन। र यति बेला सबै शक्तिहरूले शान्ति र संविधानलाई पूर्णतामा पुर्याउनुको निम्ति लाग्नै पर्छ। जो लोकतन्त्रको पक्षमा छैन, जो शान्तिको पक्षमा छैन, जो संविधानको पक्षमा छैन, जो एउटा समृद्ध मुलुक बन्नुपर्छ यो देश भन्ने पक्षमा छैन, ऊ संविधान सभाका विरुद्ध उभिन सक्छ, संविधान सभा विघटित होस् भन्ने चाहना सक्छ। तर जो वास्तवमा शान्तिको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, देशको समुन्नतिको पक्षमा छ, जनताको समृद्धिको पक्षमा छ, ऊ यति बेला शान्ति र संविधानका पक्षमा उभिन्छ, उभिनै पर्छ। उसको त दायित्व कर्तव्य हो। यही कर्तव्यलाई हृदयङ्गम गर्दै 3 करोड नेपालीहरूको इच्छा र आकाङ्क्षालाई प्रतिबिम्बित गर्दै मैले त्यो प्रस्तावलाई, अर्थात् एकपटक फेरि हामीले संविधान सभाको म्याद बढाउनु पर्यो भन्ने प्रस्तावलाई दर्ता गराएको छु र सबै राजनीतिक पार्टीहरूसँग म छलफल पनि गर्दैछु। अहिले भर्खरै मैले राप्रपाका साथीहरूसँग, नेताहरूसँग छलफल गरेँ र अन्य विभिन्न पार्टीहरूसँग छलफल गरिरहेको छु। आज बिहान हामीले 3 दलको बैठक पनि गऱ्यौँ, संवैधानिक समितिको बैठक पनि हामीले राख्यौँ र यी घनीभूत रूपले जारी रहने बैठकहरू मार्फत हामी मुलुकमा एउटा नयाँ सहमति बनाउँछौँ। त्यो सहमतिका आधारमा हामी अगाडि बढ्छौँ। तपाईँहरूले राखेका जुन यहाँ केही मागहरू छन्, ती मागहरूप्रति मेरो आम रूपमा समर्थन छ र रिपोर्टर्स क्लबले आफ्नो काम कारबाहीहरूलाई बढी सुगम बनाउनको लागि जुन सहयोगको अपेक्षा गरेको छ त्यसप्रति पनि मेरो सहानुभूति छ र मैले गर्नुपर्ने कामहरू म गरौँला। अब दुईटा कुरा भने प्रधानमन्त्री दुईटा कुरा मात्रै प्रधानमन्त्री भन्ने सम्मानजी अरू कुरामा भन्दाखेरि सो शान्ति प्रक्रियामा चाहिँ नि यहाँले चाहिँ नि पहल गरेर पनि शान्ति प्रक्रिया यहाँसम्म आयो। त्यस कारणले गर्दा यो शान्ति प्रक्रियालाई अहिले तपाईँ प्रधानमन्त्री भएको बेलामा
के गरी ल्याउँदैछ कसरी ल्याउँदै हुन्छ किनभने आज करिब करिब अब आजै भनौँ न 100 दिन नै पुगे जस्तो पनि भइसक्यो हामी एक रात सुतेर भोलि बिहान चाहिँ सूर्योदयका साथ 100 दिनमा जाँदैछौँ त्यस कारणले गर्दा के ल्याउँदै हुनुहुन्छ मोटामोटी केही सन्देश दिँदाखेरि नि हाम्रो यो यत्रो जमातले केही प्रधानमन्त्रीले हामीलाई बोकाउनु हो भन्ने एउटा अनुभूति पनि हुन्थ्यो शान्ति प्रक्रियाका सन्दर्भमा हामी चाँडोभन्दा चाँडो 4-5 वटा कुराहरूलाई टुङ्गोमा पुर्याउन कोसिस गरिरहेका छौँ। पहिलो शान्ति प्रक्रियाको मोडालिटीको सन्दर्भमा, दोस्रो नर्म्स वा मापदण्डको सन्दर्भमा, तेस्रो पुनर्स्थापन का सम्बन्धमा र चौथो सङ्ख्याको सम्बन्धमा हामी 4 वटा कुराहरूलाई केही दिनभित्रमा सहमतिमा पुर्याउन प्रयास गरिरहेका छौँ। वार्ता आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। कहाँ भइरहेको छ, कसरी भइरहेको छ, यो प्रश्न अहिले मलाई नगर्नु होला, तर वार्ता प्रक्रियाहरू जारी छन् र हामी केही दिनभित्रमा यो प्रस्तावमा एउटा सहमति बनाउने कोसिसमा छौँ र मलाई लाग्छ संविधान सभाको म्याद बढाउने दिन आउनुभन्दा अगाडि नै हामी शान्ति प्रक्रियालाई कसरी पुरा गर्छौँ भन्ने सन्दर्भमा एउटा ठोस खाका जनसमक्ष ल्याउँछौँ। त्यसरी नै हामी संविधान निर्माण गर्ने सन्दर्भमा पनि मैले अघि भने हामीले अब संविधानका सन्दर्भमा रहेका जुन मतभिन्नताहरू छन् यो मतभिन्नताहरूलाई व्यवस्थापन गर्ने एउटा समय चाहिन्छ। अनि दोस्रो हामीले संविधानको चाहिँ मस्यौदा तयार गर्नको लागि हामीलाई केही समय चाहिन्छ। अनि त्यो मस्यौदालाई आम जनताका बीचमा लगेर बहस छलफल गराउने, उहाँहरूका सुझाव लिने कामका लागि अलि मोटो समय चाहिन्छ। अनि जनताबाट प्राप्त भएका सुझावहरूलाई लिएर प्रशोधन गर्ने र फेरि संविधानलाई परिष्कृत गर्ने त्यो कामका लागि केही समय चाहिन्छ र त्यस पछाडि संविधानलाई पास गर्नको लागि पनि एक-एकवटा धारा गर्दै पास गर्नुपर्छ। त्यो धारा उपधारा गर्दै पास गर्नको लागि पनि हामीलाई केही समय चाहिन्छ। यो समयको क्याल्कुलेसनको आधारमा हामी समय विस्तार गर्ने कुराहरू गर्छौँ। यसरी गर्छौँ र अब अरू धेरै प्रश्नोत्तर गर्ने ठाउँ छैन। म आफै अन्त्यमा के भन्छु भने पत्रकार साथीहरूलाई यति बेला हामी सबैका आफ्ना आफ्ना दायित्वहरू छन्। प्रधानमन्त्रीका आफ्ना दायित्वहरू छन्, सरकारका आफ्ना दायित्वहरू छन्, देशका बुद्धिजीवीहरूका आफ्ना दायित्वहरू छन्, उद्यमी इलेमी व्यवसायीहरूका आफ्ना दायित्वहरू छन् हैन। त्यस्तै अब सर्वसाधारण आम जनसमुदायका आफ्ना दायित्वहरू छन् र पत्रकारहरूका पनि आफ्ना दायित्वहरू छन्। यहाँहरू चाहिँ पब्लिक ओपिनियन बिल्डर पनि हुन्छ। त्यसो हुनाले यति बेला किन यो देशको संविधान सभाको आयु बढाउनु पर्छ र त्यसो गर्नु किन जरुरी छ र त्यसो गरेर यो राष्ट्रलाई के फाइदा हुन्छ, म्याद बढेन भने यो मुलुक कस्तो प्रकारको दुष्चक्रतिर वा दुर्घटनातर्फ जान सक्छ भन्ने बारेमा एउटा पब्लिक ओपिनियन बनाउने काममा यहाँहरूको ठुलो दायित्व छ। त्यो दायित्व निर्वाह गरेर देशलाई अग्रगतितर्फ लाने काममा योगदान पुर्याउन मेरो यहाँहरूलाई हार्दिक निवेदन छ। हस् प्रधानमन्त्री, हामी यो लाग्छौँ यसमा पूर्ण रूपमा